अब हामी आज अर्को फङ्सनहरूको बारेमा अध्ययन गर्छौँ है। हाम्रो ट्रान्सेन्डेन्टल फङ्सन छ। हाम्रो के छ त ट्रान्सेन्डेन्टल फङ्सन। ट्रान्सेन्डेन्टल फङ्सन भनेका कस्ता फङ्सन हुन् भन्दाखेरि तिम्रो जसमा अल्जेब्रिक टर्म्सहरू छैनन् त्यस्तो टर्म्सलाई चाहिँ के भन्छ त ट्रान्सेन्डेन्टल फङ्सन भनेर भनिन्छ है। ट्रान्सेन्डेन्टल फङ्सन भने कस्ता फङ्सन रहेछन् त जसमा अल्जेब्रिक टर्म छैन हैन। त्यस्ता अल्जेब्रिक टर्म्सहरू नभएका फङ्सनलाई नै हामीले के भन्दो रहेछौँ त ट्रान्सेन्डेन्टल फङ्सन। बुझियो के भनिँदो रहेछ? ट्रान्सेन्डेन्टल फङ्सन भनेर भनिँदो रहेछ है त्यस्ता फङ्सनहरूलाई। ठिक छ, यसलाई डिफाइन गर्दा द फङ्सन which does not contains algebraic terms. The function which does not contain algebraic terms हैन। त्यस्ता फङ्सनहरू जसमा चाहिँ के हुन्न त अल्जेब्रिक टर्म्सहरू हुँदैनन् आर कल्ड ट्रान्सेन्डेन्टल फङ्सन। अब ती ट्रान्सेन्डेन्टल फङ्सनहरू के छन् त भन्दाखेरि हाम्रो के छ ट्रिगोनोमेट्रिक छ फङ्सन छ, एक्सपोनेन्सियल फङ्सन छ, लोगरिथमिक फङ्सन छ हैन। यिनीहरू चाहिँ हामीले विशेष अध्ययन गर्छौँ है। त्यसैले लेखौँ सम ट्रान्सेन्डेन्टल फङ्सन भनेर लेखौँ है। सम ट्रान्सेन्डेन्टल फङ्सन्स आर भनेर नम्बर 1 मा हामीले लेखौँ ट्रिगोनोमेट्रिक फङ्सन है। के ट्रिगोनोमेट्रिक फङ्सन है, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन्छ है। साइन एक्स, कस एक्स, टेन एक्स सुनेको छ नि यस्तो कुराहरू हैन। ल अ फङ्सन involving trigonometric ratios of an angle of triangle है। angle of triangle हैन। A function is called trigonometric function भनेर भनिन्छ है। के रहेछ त भन्दाखेरि त्यस्तो फङ्सनहरू जसमा ट्रिगोनोमेट्रिक रेसियो हुन्छ है। इट कन्सिस्ट sin x 6 फङ्सन्स। इट कन्सिस्ट 6 फङ्सन्स के हुन् त तिनीहरू sin x, cos x, tan x, cosec x हैन, cosec x, sec x and cot x हैन। त्यस्तै अब हाम्रो अर्को फङ्सन छ हाम्रो हैन। 2 नम्बरमा हामीले 2 नम्बरमा के लेखौँ त एक्सपोनेन्सियल फङ्सन है। एक्सपोनेन्सियल फङ्सन अब यसको ग्राफ कस्तो बन्छ त एक्सपोनेन्सियल फङ्सनको है। एक्सपोनेन्सियल फङ्सनमा हामीले y एक्सिस लेख्यौँ हैन, त्यस पछाडि x एक्सिस छ भने अब यसरी चाहिँ के हुन्छ त एक्सपोनेन्सियल फङ्सन हाम्रो चाहिँ हुन्छ है। एक्सपोनेन्सियल फङ्सन y इक्वल टु e टु द पावर x र y इक्वल टु e टु द पावर माइनस x हैन। एक्सपोनेन्सियल फङ्सनको ग्राफ है। यसो ग्राफ सम्झिने कहिलेकाहीँ के को ग्राफ हो भनेर सर्ट क्वेसनहरुमा ग्राफहरू दिएर सोधिन सक्छ है। अब यसलाई डिफाइन गर्दा फङ्सन f फ्रम r to r, a function f from r to r defined by y equal to fx
इक्वल टु a to the power x है। अब यो a छ, a डज नट इक्वल टु 0 के अरे 1, a चाहिँ 1 हुन भएन हैन, ठिक छ। a इज ग्रेटर देन 0 हुन पर्यो, 0 भन्दा ठुलो भ्यालु हुन पर्यो र x बिलोङ्स टु रियल नम्बर है। रियल नम्बरलाई हामीले यसरी r लाई पछाडि काटेर रिटर्नमा चाहिँ यस्तो पनि लेख्न सकिन्छ हैन। ल के हुनु पर्यो त भन्दाखेरि y इक्वल टु fx इक्वल टु a टु द पावर x छ भने यस्तोलाई एक्सपोनेन्शियल फङ्सन भन्दो रहेछ, जसमा जुन a को भ्यालु 1 पनि हुन भएन र 0 भन्दा ठुलो हुन पर्यो र यसमा भएको जुन x टर्म छ यो चाहिँ के हुनु पर्यो त कुनै पनि रियल नम्बर हुन सक्ने भयो, ठिक छ है। यसैलाई नै हामीले के भन्ने हो त इट्स कल्ड एक्सपोनेन्शियल फङ्सन भनेर भन्ने। के भन्ने यसलाई नै हामीले के भन्छौँ त एक्सपोनेन्शियल फङ्सन भनेर भन्छौँ है। इट्स कल्ड एन एक्सपोनेन्शियल फङ्सन। ठिक छ, यहाँसम्म केही समस्या छ? ओके, फर एक्जाम्पल y इक्वल टु fx e टु द पावर x छ भने अब यसमा इज अ स्पेसल टाइप अफ फङ्सन है। यो चाहिँ के पनि हो त स्पेसल टाइप अफ फङ्सन एन्ड इज अ युलर नम्बर भनेर भनिन्छ है। युलर नम्बर lying between 2 and 3 है। यो युलर नम्बर e को भ्यालु चाहिँ 2 देखि 3 को बीचमा हुन्छ, देयरफोर e इक्वल टु 2.71828 डट डट है। अब एक्सपोनेन्शियल फङ्सन जस्तै हाम्रो 3 नम्बरमा लोगरिथमिक फङ्सन है, लोगरिथमिक फङ्सन है। अब लोगरिथमिक फङ्सन भने के हो त लोगरिथमिक फङ्सन भनेर लेखौँ है। लोगरिथमिक फङ्सन, ठिक छ। अब यसको ग्राफ बनाउँदाखेरि हामीले ल x एक्सिस y एक्सिस छ हैन। हाम्रो यो चाहिँ एउटा स्ट्रेट लाइन लग्यौँ हैन, सिधा एक्सिसबाट गएको। यो भने y इक्वल टु ex हैन, अघि हामीले एक्सपोनेन्शियल फङ्सन ल्याएको थियौँ। यसको ठ्याक्कै उल्टो चाहिँ के हुन्छ त लोगरिथमिक फङ्सन हुन्छ है एक्सपोनेन्शियल फङ्सनको। दोस्रो x इक्वल टु y इक्वल टु x भयो हैन। र भने अब अर्को ग्राफ चाहिँ हामीले लिन्छौँ जुन चाहिँ y इक्वल टु लग अफ लग x है, y इक्वल टु लग x। यस्तो किसिमको यसको चाहिँ के हुन्छ त ग्राफ हुन्छ लोगरिथमिक फङ्सन, ठ्याक्कै एक्सपोनेन्शियल फङ्सनको उल्टो है। यति कुरा थाहा पाउने। यसलाई डिफाइन गर्दा द इन्भर्स अफ एक्सपोनेन्शियल function, the inverse of exponential function is called log अथवा लोगरिथमिक फङ्सन है, लोगरिथमिक फङ्सन भनिन्छ। द्याट इज y इक्वल टु a टु द पावर x एक्सपोनेन्शियल फर्ममा छ भने हामीले यसलाई एक्सपोनेन्शियल फङ्सन भन्छौँ हैन। y इक्वल टु a टु द पावर x छ भने यसलाई एक्सपोनेन्शियल फङ्सन भन्छौँ, ठिक छ। अब यसलाई हामीले चाहिँ इन्टरचेन्ज गरेर है, इन्टरचेन्जिङ गरेर
हामीले के गर्न सक्छौँ त इन्टरचेन्जिङ गरेर x इक्वल टु log अफ y टु द बेस a गर्न सक्छौँ हैन। इन्टरचेन्ज गर्यो भने x इक्वल टु log अफ y टु द बेस a है। अब यसलाई कसरी पढ्ने त हामीले पढ्न पनि जान्न पर्यो कि परेन। यसलाई चाहिँ लोगरिथमिक फंक्सन भनेर भन्छन् है। log y टु द बेस a लोगरिथमिक फंक्सन। अब यसलाई रिड गर्दाखेरि read as log of y with respect to the base a है, with respect to the base a। अब हामीले पढ्दाखेरि चाहिँ अब यसरी पढ्ने भयौँ हैन। तर अब हामीले यो लामो विथ रेस्पेक्ट टु दी को ठाउँमा हामीले y टु दी बेस a भनेर पढ्ने गर्छौँ है। यसैमा हाम्रो चाहिँ केही कुराहरू लेखौँ है। अब यसमा हामीले कमन लोगरिथम है र नेचुरल लोगरिथम दुईटा हुन्छ। कमन लोगरिथमलाई कसरी डिनोट गरिन्छ, नेचुरल लोगरिथमलाई चाहिँ कसरी डिनोट गरिन्छ त है, यो थाहा पाउनुपर्छ हामीले। अब लोगरिथम कमन लोगरिथम log अफ x टु द बेस 10 भनेर लेखिन्छ हैन। जनरली हामीले यसलाई चाहिँ log x भनेर लेख्छौँ। त्यस्तै नेचुरल लोगरिथमलाई log अफ x टु द बेस e, जसको बेस 10 छ भने त्यो कमन लोगरिथम भयो हैन, र बेस e हुँदाखेरि चाहिँ नेचुरल लोगरिथम भयो है। यसलाई रिटर्न एज log x है, log x मात्र रिटर्न गरिन्छ। अब नेचुरल लोगरिथमलाई चाहिँ के गरिन्छ भन्दाखेरि रिटर्न एज ln x है भन्दाखेरि त हाम्रो log x नै हो, तर ln x भनेर हामीले चाहिँ यसलाई लेख्छौँ। अब हामी यो लोगरिथमिक फंक्सनका केही प्रोपर्टिजहरू हेर्छौँ अथवा तिनीहरूको फर्मुलाहरू हैन। सम प्रोपर्टिज भनेर लेखौँ है। सम प्रोपर्टिज अफ लोगरिथमिक थ्योरम है। फर्स्टमा log अफ mn छ भने log अफ mn है इक्वल टु log अफ m प्लस log अफ n है। प्रोपर्टिज भने पनि अब यो फर्मुलै हो एक प्रकारको हैन। त्यस्तै सेकेन्ड नम्बरमा यदि यो प्रोडक्ट फर्ममा छ भने त्यो भयो भने, अब क्वेसन फर्ममा भयो भने के हुन्छ त log अफ m बाई n इक्वल टु log अफ m माइनस log n है। log m माइनस log n ठिक छ। यिनी दुईवटा फर्मुलाहरू हामी टाइममा प्रयोग गरिराखेका हुन्छौँ है न्युमेरिकल गर्दाखेरि। र त्यस्तै अब तेस्रो प्रोपर्टी छ हाम्रो। तेस्रो प्रोपर्टिजमा log अफ m टु द पावर n छ भने इक्वल टु n अगाडि आउँछ log अफ m है, ख्याल गर्ने है। यदि कुनै m को पावर n छ भने चाहिँ n अगाडि आउँदो रहेछ हैन। n के भयो त अगाडि आयो, बाँकी चाहिँ पछाडि रह्यो n log m है। यो पनि न्युमेरिकलमा खुब युज गरिन्छ। त्यस्तै 4 नम्बरमा log अफ a टु द पावर x छ भने अथवा log अफ b टु द बेस a log अफ x टु द बेस b गर्न सकिन्छ। b हेरौँ त हामीले के गरेका छौँ थप्न पाउँदो रहेछ हैन। यसो चाहिँ log अफ ax लाई log अफ a टु द b के अरे b टु द बेस a र log अफ x टु द बेस b गर्न सकिँदो रहेछ। ठिक छ। यो पनि हामीले कहिलेकाहीँ यसो प्रयोग गर्ने प्रोपर्टिज नै हो है। ठिक छ। हामीले यसरी चाहिँ आवश्यकता पर्यो भने दुईटालाई चाहिँ छुट्याउन सक्दा रहेछौँ। त्यस्तै हाम्रो क्वेसन के अरे प्रोपर्टिज नम्बर 5 मा log अफ a टु द बेस a छ भने यसको चाहिँ 1 हुन्छ है। त्यस्तै 6 नम्बरमा log अफ
a to the power 1 के अरे log of 1 to the base a इक्वल टु log of a to the power 0 a छ भने यसको भ्यालु चाहिँ 0 हुन्छ है log of 1 to the base a इक्वल टु log of a power 0 to the base a इक्वल टु चाहिँ कति हुन्छ त 0 हुन्छ है यसलाई चाहिँ सिम्पली देयरफोर log 1 इक्वल टु 0 हुन्छ भन्ने थाहा पाउने है ठीक छ log 1 इक्वल टु कति हुन्छ त 0 हुन्छ फेरि कन्फ्युज नहुने log र ln लेखेकोमा कन्फ्युज नहुने है फर्मुला यही नै हो त्यस्तै 7th नम्बर प्रोपर्टी छ हाम्रो 7th नम्बर प्रोपर्टीज log of a power x to the base a छ भने यसको चाहिँ x हुन्छ एकदम प्रयोग गरिन्छ है यो प्रोपर्टीजमा log of a power x to the a equal to x हुन्छ त्यस्तै 8th नम्बरमा छ a power log ax छ भने यो चाहिँ x नै हुन्छ है यसको पनि त्यस्तै if x is less than or equal to 0 छ भने है x को मान 0 बराबर छ अथवा 0 भन्दा सानो छ भने log x of a is not defined है यो कुरा पनि थाहा पाउने यदि x को भ्यालु 0 छ अथवा 0 भन्दा कम छ भने हामीले log of x to the base यसलाई चाहिँ डिफाइन गर्न सक्दैनौं ठीक छ के हुनु पर्दो रहेछ त 0 भन्दा धेरै भ्यालु भयो भने मात्रै हामीले यसलाई गर्न सक्छौं अब हामी ओल्ड एज गोल्ड का वेल क्वेशनहरु हैन अहिले सब एक्जाममा सोधेका क्वेशनहरु हेर्छौं है ओल्ड क्वेशनमा हाम्रो यो च्याप्टर रिलेटेड प्राय त सर्ट क्वेशन सोध्छ अब लङ क्वेशन एक दुईटा सोधेको छ त्यसमा मैले लगे क्वेशन नम्बर 1 इभ्यालुएट 2 log of square root of 5 to the base 5 plus 3 log 8 square 8 to the base 2 हैन अब यसमा हामीले एउटा प्रोपर्टी युज गर्छौं हामीले है log a वाला प्रोपर्टी युज गर्छौं सोलुसनमा हाम्रो 2 log square root of 5 by 5 plus 3 log 8 to the base 2 अब यसमा हाम्रो एउटा प्रोपर्टी छ log 8 log a of power x to the base a equal to कति हुन्छ त x हुन्छ अघि भर्खर हामीले यो कहाँ लेखेका थियौं सायद प्रोपर्टीज नम्बर 7 मा लेखेका थियौं हैन हो अब यो प्रोपर्टीज युज गर्नलाई हामीले पहिला यस्तै बनाउनु पर्यो परेन पर्यो हैन इक्वल टु 2 log अब यस 5 छदै छ 5 पावर 1/2 भयो भने स्क्वायर रुट अफ 5 स्क्वायर रुट हटाउँदाखेरि भयो 5 बेस भयो प्लस सिमिलरली हाम्रो के भयो त है स्क्वायर रुट अफ x इक्वल टु x पावर 1/2 हैन क्यूब रुट अफ x इक्वल टु x बाइ x पावर 1/3 हैन nth रुट अफ x अनि x पावर 1/n हुन्छ हैन डट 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 गरेर भनेपछि यो हटाउँदाखेरि चाहिँ के हुने भयो त यस्तो हुन्छ भनेर थाहा पाउनु पर्यो है स्क्वायर रुट अफ 4 भने के हुन्छ 2 हुन्छ भने 2 स्क्वायर 2 क्यान्सल भएर 2 आएको हो के हैन यसरी स्क्वायर रुट 4 बाट 2 आए जस्तै कसरी आएर रहेछ त हो त्यही मेथडबाट चाहिँ हामीले स्क्वायर रुट अफ 5 भनेको चाहिँ 5 पावर 1/2 अब अर्को छ 3 log 2 पावर 3 to the base 2 हुने भयो है to the base 2 हुने भयो अब हेरौँ त ट्याक्कै त्यो फर्मुला जस्तै बन्यो भनेन बन्यो हैन 2 अब यसको कति हुने भयो त 1/2 हुने भयो हैन x मात्र हुन्छ नि त log a
पावर एक्स बाई टु द बेस ए छैन। त्यसो भए यसको 1/2 प्लस 3 अर्को के हुने भयो त 3 2 क्यान्सल भयो 1 प्लस 3 3 जा 9 1 प्लस 9 10 आन्सर। हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 2 मा। अब यो ओल्ड एज गोल्डको क्वेसनमा हाम्रो फाइन्ड द भ्यालु अफ log of square root of a square root of a square root of a को चाहिँ हाम्रो भ्यालु टु द बेस ए है। यसको चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने छ हामीले, हो कि हैन। अब यसलाई अब हामीले क्याल्कुलेसन गर्दाखेरि के गर्नु पर्ने छ, स्क्वायर रुट अफ ए भने कति हो त, ए को पावर 1/2 हो हैन। यो स्क्वायर रुटहरू हटाउँदै गइसकेपछि हामीले चाहिँ एउटा फर्ममा राख्छौँ है। ल यसलाई चाहिँ हामीले सोलुसन गरौँ। अब यसको सोलुसन गर्दाखेरि लग अफ स्क्वायर रुट अफ ए स्क्वायर रुट अफ ए स्क्वायर रुट अफ ए टु द बेस ए इक्वल टु, अब हामीले के गर्ने भन्दाखेरि यसको स्क्वायर रुटहरूलाई चाहिँ हटाउने है। लग अफ हाम्रो चाहिँ के छ भन्दाखेरि ठुलो ब्र्याकेट सुरुको ब्र्याकेट ए को पावर 1/2 भयो हैन। हाम्रो जस्तै स्क्वायर रुट अफ ए बाहिरकोलाई हटाउँदाखेरि त्यस पछाडि त्यो भित्रको अर्को छ त्यसलाई हटाउँदाखेरि पनि के भयो त 1/2 भयो र एउटा सिङ्गल ए छ त्यो भने ए पावर 1/2 हैन। अब ए को पावर र ए को 1/2 पावर चाहिँ हामीले के गर्न सक्दिन्छौँ त, जोड्ने घटाउने खोल्दै जाने हो। यो के गाह्रो भयो? ठिक छ, गाह्रो भएको छ भने अर्को गरिदिन्छ हैन। ल लग स्क्वायर रुट अफ ए छँदैछ, स्क्वायर रुट अफ ए छँदैछ र त्यो भित्रको ए भने के हो त, पावर 1/2 हो कि हैन। अब इक्वल टु अब हाम्रो यो चाहिँ खोलेर गर्थ्यौँ हामीले हैन। यो चाहिँ नलेख है, फेरि दोस्रो स्टेपबाट लेख है। लग है टु द बेस ए छ, स्क्वायर रुट अफ ए स्क्वायर रुट अफ, अब ए को पावर कति छ त, 1 छ। ए को पावर 1/2 छ, दुईटा छन्। अब पावर के हुन्छ, जोडिन्छ, हो कि हैन। जोड्दाखेरि 1 प्लस 1/2 कति हुने भयो त, 2 1 जा 2 प्लस 1 3 डिभाइड बाई 2। ठिक छ। अब फेरि गरौँ है। फेरि लग अफ स्क्वायर रुट अफ ए छँदैछ। अब त्यो ए अर्को एउटालाई हटाइदिनु है, स्टेप बाई स्टेप एक गर्दा हटाउँदाखेरि ए पावर 3/2 बाहिर 1/2 हुने भयो है। लग अफ ए, अब स्क्वायर रुट अफ ए अनि ए को पावर कति भयो त, 3 1 जा 3 डिभाइड बाई 2 2 जा 4 हैन। अब फेरि ए र ए पावर 3/2 यिनीहरू केमा छन् त, मल्टिप्लिकेसनमा छन्। अब यिनीहरूको पावर फेरि के गर्नु पर्यो त, जोड गर्नु पर्यो है। ए पावर 1 प्लस 3/4 भनेको 4 1 जा 4 प्लस 3 कति हुने भयो त, 7 डिभाइड बाई 4 हुने भयो है। अब फेरि अब बाँकी एउटा स्क्वायर रुट छ, यसलाई पनि हटाउने हामीले है, सकिन्छ नि। लग अफ बेस पहिले लेखेँ ए पावर 7/4 होल डिभाइड बाई 1/2 है। पावरमा चाहिँ हाम्रो स्क्वायर रुट हट्यो। अब लग अफ के हुने भयो त, 7 1 जा 7 प्लस 4 2 जा 8 टु द बेस ए हुने भयो हैन। ठिक छ। अब यो एउटा टर्म्स भयो, 7/8 आन्सर आयो हैन। 7/8 आन्सर आयो। यो हामीले गरिराखेका छौँ। के हो त भन्दाखेरि लग अफ ए पावर एक्स टु द बेस ए छ भने यो इक्वल टु कति हुन्छ त, एक्स हुन्छ हैन। यो प्रोपर्टी चाहिँ हामीले युज गरेर हामीले यसको आन्सर चाहिँ 7/8 आन्सर आउँछ भनेर भन्न सकिन्छ। बुझ्यो नि अब त। अब अर्को क्वेसन लिएँ है मैले, ओल्ड एज गोल्ड नैबाट नै हो यो है। क्वेसन नम्बर 3, प्रुभ द्याट एक्स पावर लग
y by z, y power log z divide x, z power log x divide y इक्वल टू 1 हुन्छ भनेर हामीले चाहिँ यो प्रुभ गर्नुपर्ने छ हैन। अब यसको लागि हामीले लेफ्ट ह्यान्ड साइडबाट हामीले सल्भ गरेर यसको आन्सर चाहिँ कति ल्याउनु पर्यो त 1 ल्याउनु पर्यो। ठीक छ कि छैन? छ हैन? सार्यो ल। सोलुसन LHS है लेफ्ट ह्यान्ड साइडको लगमा हामीले x log y by z, y log z by x, z log x by y है छ हाम्रो इक्वल टु के हुने भयो त भन्दाखेरि x पावर हाम्रो log m by n इक्वल टु के हुन्छ? log m minus log n हुन्छ कि हुँदैन? हुन्छ हैन? हामीले त्यसरी राख्दा हुन्छ नि। x log m by n को फर्मुला हैन हाम्रो फर्मुला लेखेको छ। के हुने भयो त? x log y minus log z, y power log z minus log x, z power log x minus log y। अब हाम्रो x power log y र x power minus log z छुट्टा छुट्टै बनाउन सकिन्छ हैन। x को पावर log y डट x को पावर माइनस log z हुन्छ। जस्तै x पावर a माइनस b छ नि के हुन्छ? x पावर a, x पावर माइनस b हुन्छ, x पावर a अनि x पावर माइनस b तल आउँछ के हुन्छ? प्लस हुन्छ कि हुँदैन? हुन्छ हैन? हो यस्तै गरी हामीले चाहिँ के गर्नु पर्यो त इक्वल टु x पावर log y डिभाइड बाइ x पावर log z है। त्यस्तै अर्को छ y दोस्रोमा के हुने भयो त? log y x log y डिभाइड बाइ x log z भयो। बुझ्यो नि यहाँसम्म? यो हामीले अगाडि गरेका छ नि, यो त सेम हो कि x पावर माइनस b भयो हैन। त्यो छुट्याउँदै जाँदाखेरि हामीले गरेका छौँ त्यस्तै हो। ठीक छ? यो हुने भयो y log z डिभाइड बाइ y log x है। त्यस्तै अर्को छ z log x डिभाइड बाइ z log y, z log y है। अब हामीले यहाँनिर एउटा प्रोपर्टी युज गर्नुपर्ने हुन्छ हैन। त्यो प्रोपर्टी युज गरेर मात्र हामीले चाहिँ 1 ल्याउन सक्छौँ, हैन भने हामीलाई 1 ल्याउन चाहिँ गाह्रो हुन्छ है। त्यो प्रोपर्टी लेखौँ त a log b इक्वल टु b पावर log a है। log a के हुन्छ त भन्दाखेरि a र b दुईटा ठ्याक्क चेन्ज गर्न मिल्दो रहेछ हो कि हैन? त्यसो भए x र y, x र z छ नि, त्यसलाई पनि हामीले यो प्रोपर्टी अनुसार चेन्ज गर्न सक्नुपर्ने रहेछ, चेन्ज गर्नुपर्ने रहेछ। त्यो चेन्ज गर्दाखेरि के हुने भयो त? भन त? हामीले सबैको चेन्ज नगर्ने है। y log कति भयो त? x, y log x डिभाइड बाइ z log x है। अब बीचको टर्मलाई जस्ता तस्तै राखौँ, y log z डिभाइड बाइ y log x। अब तेस्रो टर्मको माथिको चाहिँ सेम राखौँ है, z log x डिभाइड बाइ z log y। यसलाई चेन्ज गरौँ y log z है। ठीक छ? y log z तीनटालाई हामीले चेन्ज गरेका छौँ है त्यो प्रोपर्टिज अनुसार। अब के काटियो त हेर त? y log x, y log x काटियो हैन, y log z, y log z काटियो, z log x, z log x काटियो भने चाहिँ अब बाँकी कति रह्यो त? 1 यानी इक्वल टु 1 भयो हैन। फ्रेन्ड्स प्रुभड, हेन्स RHS प्रुभड भने नि भयो हैन, हेन्स प्रुभ। ठीक छ?